ए ठोकर ठोकर ए ठोकर ठोकर ए अंडर ए ठोकर कति ठोकर खा गेल ना अभी ठोकर आ ए ठोकर हजुर ए तेरे झंडे बोलने लग कान में आया हजुर भन्नु पर्छ खोइ श्राद्धी को कार्ड सब बाँड्न सकाइस मलाई अडाएको काम म गर्दिन होला बाँड्न सकाइस त बडास बाँड्नुस् कार्ड बाँड्नु अगाडि कार्ड छाप्नु अगाडि एकपल्ट मलाई देखाउनु पर्दैन ए हजुर मैले गरेपछि फरकै पर्दैन हजुर ल कार्ड यही हो ल जे भने पनि देखाउनु पर्दैन मलाई श्रीमान श्रीमती सुश्री तथा खुश्री खुश्री के खुश्री भनेको के हो सुश्री भनेको चाहिँ बेनगरेका केटीहरू खुश्री भनेको चाहिँ ड्रग्स खाएर फुस्रो अनुहार बनाएर हिँडेका केटीहरू तिनीहरूलाई पनि बोलाएको सबै क्षेत्रका सबै क्षेत्रकालाई सबै श्रीमान श्रीमती सुश्री तथा खुश्री मेरो स्वर्गीय बुबा पञ्चायत व्यवस्थाको वार्षिक श्राद्धको पितृप्रसाद ग्रहण गर्नलाई पाल्नु होला आए आउनुहोस् नआए के को ट्यास ट्यास आए आउनुहोस् नआए के को ट्यास ट्यास प्रार्थी पञ्चायत व्यवस्थाको सुपुत्र श्री प्रतिगामी यो राम्रो छ ल आए आउनुहोस् नआए के को ट्यास ट्यास बोलाउने हाम्रो काम आउने नआउने तिनीहरू काम होइन लै राख्ला अनि त्यो बाजेले भने अनुसार सबै श्राद्धको सरसामहरू सबै ठिक छ बाजेले लेख्ने लिस्ट देखा त लिस्ट ए बाबा मैले ल्याएको लिस्ट फरकै पर्दैन हजुर न हेरौँ छुटिरहेको हुन्छ कि कहिले काहीँ फ्याट हेर्दाखेरि टपरी टपरी भरि सिधा टपरी टपरी भरि सिधा ल अनि थाई माताको दुध थाई माताको दुध त्यो श्राद्ध गर्नलाई थाई माताको दुध किन त्यो थाई माताको दुध होइन अनि गाई माताको दुध ए गाई गोरो धो कसरी उस्तो उस्तो देखा त पण्डित बाजेको अक्षर चिन्नै गाह्रो घर धपो उस्तो उस्तो देखा घर गोरो जस ल्याए अरे ल्याए धाई माताको गोबर फेरि धाई माताको गोबर त्यो पनि गाई माताकै गोबर हजुर ए गोरो धोस्तो हो कस्तो बिर्स ल्याएस त गाई माताको गोबर त्यो गाई माताको गोबर चाहिँ पाइनँ है हजुर मैले साँढे पिताको गोबर ल्याएको छु साँढे पिताको गोबर पनि ल्याउनु बरु भैँसीको ल्याएको भए पनि त्यो भैँसीको गोबर गाई पो माता हजुर भैँसी त माता होइन नि त्यही त त्यही चारवटा खुट्टा भएको दुईवटा सिङ भएको गाईलाई चाहिँ गाई माता अरे त्यही चारवटा खुट्टा दुईवटा सिङ दुध दिने बिचरा भैँसीलाई चाहिँ भैँसी भाउजू पनि भन्ने भैँसीलाई भाउजू भन्नु पनि त भएन नि हजुर किन किन त्यही भैँसीको लोग्ने राङ्गोलाई काटेर मासु खानुपर्छ हजुर अब भैँसीलाई भाउजू भन्यो भने त राङ्गो त दाई पऱ्यो अनि दाईलाई काटेर खासहरू भएको भएन हजुर त्यो कत्रो कुरा हो र नेपालमा दाईले भाइलाई काटिरहेछ भाइले दाईलाई काटिरहेछ खालि मासु मात्र खानु भाइ त हो नि त्यो पनि मासु पनि खाएको होला कतै कतै लुकेर के थाहा थिएँ उसो भए भैँसीलाई भाउजू भनिदिऊ त हजुर भैँसीलाई भाउजू भन्ने पखा लोकतन्त्र आएको हामी बिचमा प्याज चाहिँ नबोलौँ हल्ला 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 हुन्छ फेरि उनी बरु यो बौद्धल बाजेहरूले सदनमा पास गराएर घरमै गराउँछ होइन तिमीलाई त्यही पनि भन्न मन लाग्यो एक्लै भन्यो हुन्छ केही छैन सबै सामान ठिक छैन सब ठिक छ मुख्य कुरो बाजे खबर गरिस् बाजेलाई खबर गरि पनि सके आइ पनि सक्नु भएको छ हजुर खोइ त बाजे खोइ त्यो पेट सन्चो भएन रे भनेर बाथरुमतिर लाग्नु भएको छ हजुर के भएर रहेछ बाजेलाई बाजेलाई त हजुर अचम्म भएर रहेछ नि हजुर अचम्म कस्तो अचम्म अचम्म है अचम्म भन्ने रोग हुन्छ कि त्यो सुरुमा त्यो बाजेको पेट कटक्क काट्दो रहेछ एकछिनपछि पेटमा चाहिँ ग्वाई ग्वाई भैँसी गराउँदो रहेछ के भन्छ बाजेको पेटभित्र भैँसी गराउने हजुर पेटभित्र बाजेको भैँसी गराउने हजुर के भयो होला त्यो मेरो विचारमा पक्कै पनि बाजेलाई बौला भैँसीले टोक्याउनुपर्छ हजुर मेरो विचारमा बाजेले बौला भैँसीलाई होइन बाजेले नै बौला भैँसीलाई टोक्नुभयो होला जो आउनु भयो होइन कहाँ हजुर सन्चो छैन आउँदिनु भने कस्तो हजुर त्यसो नभन्नुहोस् बाजेहरू सराचो त्यसो नभन्नुहोस् भन्दाखेरि म हजुरलाई डबल दक्षिणा टक्राउँला भन्दाखेरि डबल दक्षिणा त हुन्छ तर चाहिँ स्वदेशी मुद्रा हुँदैन रे विदेशी मुद्रा चाहिँ रे त्यो पनि डबल त्यो पनि डलर रे भाइ डलर पेटमा पैसा गराउने बाजेलाई डबल दक्षिणा त्यो पनि डलर विदेशी मुद्रा विदेशी मुद्रा त्यो अस्तिको त्यो जापानी रेडियो छ नि क्यासेट प्लेयर त्यो लिएर आइज जा किन गाना सुन्ने
गाना सुन्यो हैन अहिले श्राद्ध सुरु गर्ने बेलामा बाजेले मन्त्र पढ्न सुरु गरे कि मन्त्र सबै क्यासेटमा ट्याक लार पर्थे पछाडिबाट अनि अर्को पल्ट श्राद्ध गर्ने बेलामा बाजेको मन्त्र जति सबै क्यासेट बाजेले पढ्छ बाउनको काम चाहिँ त्यही गर्ला आहा क्या राम्रो आइडिया म लिएर आउँछु है क्यासेट लिएर आउँछु जा जा लिएर आइ दादा लौ न त्यहाँ त्यहाँ बाहिर को हुनुहुन्छ को ए बाजे लौ न त्यो मैले त बाथरूमको ढोका खोल्न जानिन कस्तो अप्ठ्यारो ढोका बनाएको बाथरूमको ढोका खोल्न जानिन अरे ढोका कसरी खोल्ने हो त्यहाँ डल्लो छ नि बाजे त्यो डल्लो समातेर यसो घुमाउनुहोस् न डल्लो समातेर घुमाउने डल्लो समातेर खोइ त घुमाउनु न अच्छा के सिकाउनु भयो तपाईँले त्यो के हो बाजे के भयो डल्लो समातेर घुमाउनु टाउको भयो तातो पनि खसेर झन्डै बाजेले त्यो सावरको डल्लो समातेर घुमाउनु रहेछ बाजे ढोकाको डल्लो समातेर घुमाउनुहोस् न बाथरूमभरि डल्लो डल्लो छ कुन चाहिँ डल्लो समातेर घुमाउनु डल्लो बाजे अब बाजेले त्यो सावरको तिनवटा डल्लो छ नि त्यो चाहिँ होइन क्या ढोकातिर फर्कनु अर्को डल्लो छ त्यो निमोट्नु फिट्टा कस्तो अप्ठ्यारो ढोका बनाएको त्यो झन्डै च्याङ्रा बनाइहाल्यो नि मलाई त तातो पानी खनेर टाउकोमा झन्डै कपालसम्म रौँसँग उम्रेको हत्तेरी कस्तो कस्तो अप्ठ्यारो ढोका बनाएको त्यत्रो पैसा खर्च गरे पनि त्यस्तो अप्ठ्यारो ढोका बनाउनुहुन्छ त्योभन्दा त हाम्रो घरको बाथरुमको ढोका कस्तो सजिलो छ मजाले बोराको पर्दा हालेर खुरुक्क आफै खुल्छ कस्तो सजिलो त्यस्तै पो ढोका बनाउनु पर्छ पर्दा हालेर के को पर्दा बोराको ढोका हालेछ मजाले आफै खुल्छ हलुका छ स्वट्ट खुल्छ स्वट्ट आउँछ यत्रो पैसा खर्च गरेर बाथरुमभरि डल्लो डल्लो के राखेँ के राखेँ त्यत्रो संवेदनशील बाथरुम जस्तो ठाउँमा बोराको ढोका राख्ने हो त बसिरहेको मान्छेले फ्याट ल्याएर ढोका खोलेर भित्र छसँग आइदियो भने त्यो त भित्र बस्दाखेरि मजाले गीत गाएर बस्नुपर्छ नि बाथरुमभित्र बसेर मजाले गीत गाएर बस्यो भनेदेखि स्वर पनि राम्रो हुन्छ है अनि ढोका पनि स्वास्थ्यमा तयार हुन्छ भनेपछि बाजेले गीतको चुकुल लाउने गर्नु गीती चुकुल लाउने गरेको छ गीती चुकुल ओ बाजेले अक्षर गरेर प्राय त्यहाँ कुन गीत गाउनुहुन्छ बाजेले अब म रिमिक्स गीतहरू गाउँछु हिन्दी रिमिक्स पनि गाउँछु नेपाली रिमिक्स पनि गाउँछु है तर हिजो आज चाहिँ त्यो म हिन्दी रिमिक्स गाउँछु क्या आज आज मे हुँ प्यार तेरा आज आज मे हुँ प्यार तेरा आज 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 यस्तो रिमिक्स गाउँछु सजिलो हुन्छ ढोका पनि सस्तोमा तयार भयो है आनन्द सबै कुरा बाजेले सन्चो भन्दै होइन बाजे एउटा होटेलवाला जजमानले बेमान गर्नुभयो मलाई कस्तो बेमान बाजे ए बाजे रसबरी खानुहुन्छ भनेर भन्यो बजेले अनि के को रसबरी हो भन्दाखेरि मासुको रसबरी हो बाजे भनेर भन्यो बजेले मैले पनि मिठो लाएर तिन प्लेट जति मजाले खाइदिएँ अनि बेलुका घर गएपछि त पेट कटक्क काट्छ है अनि एकछिन बसेर पेटमा भैँसे गराउनु थाल्छ सुन्नुभयो खत्तम भएर भाउ मलाई हत्तेरि ल बसु बसु श्राद्ध सिद्धौँ आज इमर्जेन्सी श्राद्ध गर्नु पऱ्यो म धेरै बेरसम्म एउटा ठाउँमा बस्नै नसक्नु भएको छु आज छिन छिनमन दौडिनु पर्छ ल बसु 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 ल बसु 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 बस्नु यो त गोठमै बसेर श्राद्ध गर्न लागेछ भोलि बाजे ल श्राद्धको सामान सबै ठिक छ होइन श्राद्ध सामान सबै ठिक छ बाजे ए बाउ एउटा कुरा के भाउ एउटा कुरा सोध्नु मलाई थियो के भाउ त्यो एउटा कुरै सोध्नु थिएन मलाई एउटा कुरा के भनेदेखि भाउ त्यो बाबुको बा पञ्चायत त 46 सालमै सिल्टिमुल खानुभयो होइन 46 सालमै सिन्टिमुल खानुभयो अनि श्राद्ध चाहिँ अहिले आएर किन गर्नु लाउनु भयो नि अब त्यो फेरि भैँसी गराउनु हो कि बाजे त्यो त कहिले गराउँछ कहिले गराउँछ के थाहा मलाई अब 46 सालमा गर्नु पऱ्यो 47 सालमा गर्नु पऱ्यो श्राद्ध अहिले आएर किन गर्नु भन्नु भन्नु थियो बाबु मलाई अब त्यही 47 सालतिर गर्नुपर्ने थियो बाजे श्राद्ध होइन त्यो बेला गर्न नमिलेको कुरा भन्नु अहिले अप्ठ्यारो लाग्छ के बाजे होइन के त्यस्तो अप्ठ्यारो मान्नुपर्ने कुरा के छ बाबु त्यो त्यो बेलामा म पर सराएको थिएँ के बाजे श्री कृष्ण गोविन्द हरे मुरारे के सुन्नु पर्या हो हे वासुदेव लोनी मान्छे नि पर सक्छ कि
सहिन मान्छे पो पर सर त्यसो भने बाजी म पर पर सरे थिए के बाजे त्यो बेलामा म उता श्रीलङ्कातिर बेङ्गलोरतिर गएर पर गएर सरेर बुझाए थिएँ के बाजे अनि पछि नेपालबाट बोलाउन आयो आउनु पर्यो भनेर आएँ काम गर्दै जान्छु बिग्रिन्छ चन्दन गर्छु चन्दन बिग्रिन्छ अनि दैवले दिएको पितृले हर्छ भन्छन् बाजे त्यसैले श्राद्धी नगरेर हो कि भनेर गर्न लाग्यो राम्रो गर्नु ल बसु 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 सुरु गरौँ सबै चोक देखेँ मैले है यो चोखो पानी चाहिँ देखिनँ मैले चोखो पानी बाजे त थैथरी त्यो त चिडियाघरमा बसेर श्राद्ध गर्न लागेको भयो बाजे हो कहिले के कराउँछ ल बसु भाउ मैले सबै चोक देखेँ है यहाँ चोखो पानी देखिनँ चोखो पानी त छ नि त बाजे मिनरल वाटर हो ए चोखो पानी हो र लुगा धोएको सिधै मिनरल वाटर हो 20,000 त पानीमा खर्च भएको यो त भड्का होइन र बेलुका बेलुका दनङ दिने भड्का होइन र यो भड्का भन्यो भने थाहा छ बाजेले अब भड्का मुखबाट त हालेको छैन नागबाट चाहिँ अलिकति भित्र पछाडि रुगा लाग थियो है एक दिन एउटा जजमानका श्राद्ध गर्न गएको थिएँ ए बाजे दुई बिरको जति नागबाट हाल्नुहोस् नाग खुल्छ भनेर भन्यो बजीले मैले पनि हाल्दाखेरि वात्तै परेर है अनि घर जाँदाखेरि चाहिँ यसरी बाहिर गरेँ भनेपछि नागबाट कति भड्का हाल्यो होला त अब त्यो बाजे के भने हाइवेबाट गए पनि एक्जिटबाट गए पनि डेस्टिनेसन त त्यही हो के बाजे साँच्ची यो चोखो पानी तपाईँको घरमा त्यो धारामा पानी आउँदैन आउँछ भन्ने कि नआउने भन्ने अब आउँछ चाहिए बेलामा आउँछ नचाहिए बेला आउँछ कुन थाहै हुँदैन आफू थाप्न जाने बेलामा आएर भइसकेको हुन्छ मेरो घरमा त त्यो रुवर पम्प भन्ने राखेको छ क्या यसरी पानी तान्ने होइन पनि छ त्यो पानी तान्ने राखेपछि पानीको दुःख भएको छैन फेरि त्यो पानी तान्ने रुवर पम्प राख्यो भने छोरी त डान्सर भएर निस्क्या बिहानभरि यसरी गरेर तान्थे है तान्ने गाह्रो यसरी तान्दा छोरी त आजकल त डान्स गर्न थाल्छ के अनि मैले श्रीमतीलाई चाहिँ त्यो तान्न मनाइ गरेको छु एक हप्ता तानेको थिएँ हातको मसल त यत्रो भएर निस्किरहे अनि कहिले आफूले अब घर जानुपर्छ दलाउँ दियो भने खत्तम भइन्छ भनेर मैले चाहिँ उसलाई चाहिँ तान्नलाई मना गरेको छु कि त्यो धारा राख्यो भने घरमा पानीको केही दुःख छैन पानीको दुःख भएको छैन पहिले यो सुरुवाल छ नि पहिले यो सुरुवाल सेतो रङको सुरुवाल सेतो रङको सुरुवाल तिनचोटि त्यो पानीले धोएको यस्तो भएर यो रुमाल छ नि यो रुमाल यो पहिले पिङ्क रङको रुमाल दुईचोटि धोएपछि यस्तो भएर यो रोर पम्पको पानी त्यस्तै हो बाजे पहिले तान्ने बेलामा चाहिँ यस्तै सङ्लो मिनरल वाटर स्प्राइट जस्तो हुन्छ बासी गरेर भोलिपल्ट हेऱ्यो भने जुस जस्तो फ्रुटी जस्तो है फ्यान्टा फ्यान्टा जस्तो हुन्छ उमालेर हेऱ्यो भने को कोला जस्तो हुन्छ त्यस्तो बसु तेरि बर्बादै गरेर म त्यो दुई थरी मिसाए जस्तो मरले रसदार हुन्छ भनेर दुई थरी हाले जस्तो बोसो चाहिँ त्यो च्वाँचेको परेको छ खत्तम भयो कसरी बस्ने हो सिद्ध आज इमर्जेन्सी सराती ल सुरु गरौँ ल भाइ ल दा म त एकपल्ट घर घर आउनु पर्ला जस्तो भइरहेको थियो किन भाइले मैले त कुसै ल्याउनु बिर्सेछु अब जब कुस लिनुको लागि कहाँ अब घर अर्को जजमानले फेरि तानेर लान्छ बाजेलाई बरु यसो कुसको सट्टा खुसले काम चलाउनु मिल्दैन बाजे पाउनुहुन्छ है त म जोखान हेर्छु है त अनि तपाईँको बा पञ्चायतको जन्मतिथि पुस स्वभाव चाहिँ निरङ्कुश कुसको सट्टा घुस खा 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 भइहाल्यो त तिन ठाउँमा छन्द पऱ्यो खाए ल ए ठोकर हजुर त्यो क्यासेट प्लेयर लिएर आइदिनु नि छिटो ल्याए हजुर क्यासेट प्लेयर पनि दान गर्न लाग्यो राम्रो गर्नुभयो
अर्को पल्ट श्राद्ध गर्दा एउटा ल्यापटप पनि दान गर्नु पर्यो बाबु. सबै मन्त्र यसो झुत्रो भयो क्या, ल्यापटपमा राखेर ठ्याक्क गर्न जाँदै भरेर मन्त्र त्यसले पढ्छ. यो दान गर्नलाई होइन बाजे, यो यो समाचार सुन्नलाई के छिन छिनमा समाचार चेन्ज भइरहन्छ. दान गर्नुभयो भने तपाईँको बाले पनि सुन्नु पाउनुहुन्थ्यो, मेरो छोराको बाले पनि सुन्नु पाउनु. ल ठिक त भाइ, पकड म अहिले एकछिनपछि छिट्टो गर्छु अनि ट्याक्क गर्नु है. अनि के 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 ट्याक्क भने के त्यो सामान सबै ठिक्क ट्याक्क टुक्क भोगी भएन. ट्याक्क भयो ट्याक्क ट्याक्क है. यो यो ठोकर बाबुको नाक पनि कस्तो ट्याक्क परेको, यो भ्यागुदै उतार्नु पऱ्यो बजार. अलि उता बस न, श्राद्ध सुरु गर है त. कति लामो भैँसी काटेको छ मैले. ल हरि ओम हरि ओम तसतोम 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 विष्णु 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 महङ्गीको खलमा राखेर जनतालाई मसला पिना जस्तो अझै विष्णु. हरिनाम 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 नेताहरूको मति भ्रष्ट भएको परिणाम माओवादी समस्या झन्झन बढीनाम नियर अबाउट 13,000 नेपाली अकालमा मरिनाम अनि हिज म्याजेस्टी किङ ओभरटेक गरिनाम प्रत्यक्ष शासन गरिनाम जम्मू तिपे भारतवर्षे हिज म्याजेस्टीको शासन नछोड्ने सुर देखेर नेपाली जनता बेसकन तर्से. अमेरिका बेलायत भारत जापान जर्मन सब हिज म्याजेस्टी विरुद्ध वर्षे. बिबिसी सिएनएन आज तक जिटिभी सब हिज म्याजेस्टी विरुद्ध भन्डाफोर समाचार टेलिकास्ट गरिनाम. नारी नीति दरबारे चिर निन्द्रा हरिनाम. लाठी बुठो पेस्तोल जनतालाई प्रहार गरिसे. राजनीति नामस्य गुन्ना अवतारे 75 जिल्ला अन्तर्गते कुमरे पानी नसा खाद तरे भिजिलान्ते प्रयोग गरिस्य. 21 नेपालीको छोराछोरी मारिस्य. 5,000 नेपाली घाइते पारिस्य. ओम विष्णु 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 नेपालीको छोराछोरी मार्नेको गालामा जनताले हाने झ्याम झ्याम पानेर सिस्नु. इदम नेपाल नाम पुण्य भूमौ अहम मम. फेरि मम भन्नुहोस्, मम मम भन्ने कुन मम भन्नु बाजे. होइन हजुर, मम भनेको त राम्रोकै मिठो है, मलाई पनि त्यही नै स्वाद ला. मिठो हुन्छ भन्छ नि, आफू त खाइदिने आफू कालो मासु खाइदिने आफू खाइदिएन होइन, मिठो हुन्छ भन्छ भन्छन् भन्छ सुन्नु भए. खाइँदैन भन्न साथै कराउनु पर्छ. यो मान्छे मरेर तर्साएको त थाहा छ, भैँसी मरेर तर्साएको अहिलेसम्म थाहा छैन. कुन कुन मम पोर्क मम भन्नु के मम बाजेले कुन मम मिठो लाग्छ त्यही मम भन्नु. पोर्क मम पनि रसदार हुन्छ भन्छ, अब चाहिँ खाइदिनु. त्यही पोर्कदारै भनौँ. हुन्छ हुन्छ बाजे. अहम नेपाल नाम पुण्य मम अहम पोर्क मम. तपाईँको बा पञ्चायतको जन्मतिथि के? जन्मतिथि गोत्र के? गोत्र गोत्र तानासाही गोत्र बाजे. तानासाही गोत्र से तानासाही गोत्र से जन्मतिथि 2017 से आफ्नो बाउको पहिलोपल्ट श्राद्ध गरिसे. ओम कुरुस्व. श्राद्धले एकछिन हाफ्रेम गरौँ, इन्टरभल गर्नु पऱ्यो क्या. अब सिनेमा हल हो र बाजे, सिनेमा हाफले गर्नलाई मैले गरे होइन, भैँसीले गरेको के अहिले. होइन हजुर, यसरी छिन छिनमा हाफ टाइम गरेर श्राद्ध कहिले सकिने. अब मैले गरे होइन, भैँसीले गरे. त्यो पाहुनाहरू सबै आइसके पितृ प्रचार ग्रहण गर्ने भनेर. ए पाहुनाहरू आइसके? आइसके पाहुनाहरू आइसके. बियर सेयर बाँड्दै गर्नु त जास तपाईँले जास. पाहुनाहरू थुप्रै छन्, बियर जाब 2 सिसी छ. 2 सिसी मात्र पुगिहाल्छ नि, 2 सिसी बियर एकदम बेस्किन हल्ला फिज है, फिज बाँड्दै जा. फिजी फिज बाँड्नु हस् है, रिकर्ड छ त्यो. म सबै मन्त्र म भार्छु हस् मेरो जिम्मा. ए आउनुहोस् ऊ बाथरुमभित्रै बसेर सारा देशी त आउनु त. म कमोडमा बस्छु, तपाईँ मन्दिर बस्नु सेको मोड. यत्रो खर्च गरेर श्राद्ध गर्दैछ, बाथरुमको श्राद्ध एकैपल्ट सिधा आउनुहोस् है. अब अलिक बाघले टेप टालेर आउनु भयो त्यस्तो नचाहिने कामहरू. म बाथरुम गएर आउनुभएको छ, हात हात चोखो पार्नुहोस् बाजे. चोखो त अब हामी बाहुनहरू त्यसै चोखो भइहाल्छौँ नि, हार छाले चोखो छ अब के गर्ने. तै पनि चोखो पारिदिउँला,
ओम च च च च च ओम च च च च ओम च च च च ल सबै न आचम्य जनैलाई दाइतिर लगेर गिरिजा प्रसाद कोरेलालाई सम्झेर नमस्कार गर्नुस् गिरिजा प्रसाद कोरेलालाई सम्झेर नमस्कार गर्ने र बाजे आफ्नो त सिद्धान्तै मिल्दैन हैन मिल्छ जनआन्दोलनबाट प्रधानमन्त्री भए पनि बिस्तारै बिस्तारै तपाईँहरूकै सिद्धान्ततिर आउनु होला जस्तो भइसकेको छ ए हो त्यो त हो है ल भाइ ल ल ल अब सबै होइन जनैलाई बायाँतिर लगेर माधव नेपाललाई सम्झेर घनसलाम गर्नुहोस् यो माधव नेपाललाई सम्झेर त नमस्कार गरिदिनु भाइ अलिक बाउँठे छ त्यो म जनै मात्र गर्छु बरु पछि आफ्नो हाम्रो पछितिर आउने जस्तो गऱ्यो भने विचार गर होला नि बाजे ल अब म स्वाहा भन्छु यो चढाउनुहोस् है ल भाइ ल ओम आराधना मंदिर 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 के गर्नु भएको सरातिको जिब्रो के बाहिर निस्क्यो तपाईँ सर्भो हो त है बाजेले के भने बुझ्न खोजे पटक केही बुझ्यो होइन पढ्नुपर्छ भने थाहा हुन्छ पढ्नु सन्नु छैन त्यसै आउँछ यत्रो लामो अन्त श्री पाँचको सरकार स्वाहा अबदेखि नेपालको सरकार भन्न पाइने भयो यो बहुदलवादीहरूको आन्दोलन चाँडै हो स्वाहा माओवादी र सरकार बिचैले पनि किचकिच किचकिच परिरहन्छ आ साई नेपाली सेना स्वाहा नेपाली सेनाको उदय भयो आहा दलहरूको सपना चाँडै हो स्वाहा नाम नाम नेपाली सेना भएर के भयो र काम चाहिँ साई नेपाली सेना नै छ ओम ओम श्री पाँच महाराधिराजस्य साई नेपाली सेना परमाधिपति स्वाहा प्रधान सेनापतिलाई प्रधानमन्त्रीले नियुक्ति गर्ने भयो जनआन्दोलनबाट नियुक्ति भएको प्रधानमन्त्रीको आँट स्वाहा पुलिसको आइजिपीहरूलाई हटाए पनि प्रधान सेनापतिलाई छुनै सकेन तपाईँ बिचबिचमा पक्क पक्क नबोल अघि त नबुझेर पो त बुझेपछि त बोल्नु पऱ्यो नि कुरो यो मन्दिर सबै बिग्रे बिचबिचमा बोल्यो तपाईँलाई के थाहा छ तपाईँ केही थाहै छैन राज परिवारले ट्याक्स तिर्नु नपर्ने कुरो स्वाहा अब जनता सर ट्याक्स तिर्नु पर्ने भयो बहुदलवादी नेताहरूको पनि सम्पत्ति खोजी खोजी गर्नुपर्छ स्वाहा त्यति काम गर्नु सक्यो भने मात्रै जनताले भन्नेछ नि यो सरकारले राम्रै काम गरेछ
ओम ओम काँचो धागोले बाटेको जनै ओम काँचो धागोले बाटेको जनै आन्दोलनबाट संसद पुनर्स्थापन बनाई सांसदहरूले चाँडै काम गर्न नसकेर संसदमा बसिरहेछन् जिउको लुतो कने ओम ओम अपवित्रो पवित्र वा ओम अपवित्रो पवित्र वा चन्दा आतंकले किचम किचा ओम अपवित्रो पवित्र वा चन्दा आतंकले किचम किचा सर्व पाप चोखा निज मौसितुङ पाटिताए चन्दा दानम गरो तुमे ल अब मौसितुङ पाटीलाई चन्दा दिएको सम्झेर ब्राह्मणलाई टिका लगाएर जाने अब त्यो मौसितुङ पाटीलाई चन्दा सन्दा दिने कुरा आउँदैन बाजे मौसितुङ पाटीले धेरै चन्दा दिएर दुःख दियो त्यस्तो काम गर्नु हुँदैन टिका मात्र ल्याइदिन्छु बाजे दसैँ नजन हिसाब गरेर पछि राख्नु न विचार गरौँ ओम ओम कहाँ पऱ्यो मेरो मेरो टाउको हार्मोनियम हो यसो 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 हार्मोनियम बजाउने हो टाउको बाजेले टिका लाउनु यसो यसो गर्दै मेरो टाउकोमा काटु काउकुती लाग्दैन टाउको के टाउकोमा तालुमा काउकुती लाग्दैन लाग्छ र टाउकोमा पनि काउकुती लाग्दैन नजु यो यहाँ मेरो देउता पैसा टाउ ल ल ल ल ल ओम गिरिजा ब्रह्मण्य देवाय ओम गिरिजा ब्रह्मण्य देवाय संसद विघटनले बिताएछ ओम गिरिजा ब्रह्मण्य देवाय संसद विघटनले बिताएछ जगत हिताय कृष्णाय प्रचण्ड र बाबुराम नमो नमः प्रचण्ड र बाबुराम भन्ने कुन देउता बाजे भगवान श्री विष्णुले वामन अवतार लिएर कलियुगमा जन्मनु भएको मङ्गलम वामन अवतारम मङ्गलम वाम अवतारम प्रचण्ड र बाबुराम उदाय छ अमङ्गलम पुण्डरीकाक्ष हतियार थुप्रियो देशैभरि ल अब सराती सिद्धिलाई पिण्ड लडाउन पायस कि पायस पायस भने के बाजे इङ्ग्लिसमा राइस भन्छ नेपालीमा पायस भन्छ क्या पायस यही त हो नि बाजे यो पिण्ड पिण्ड लडाउन पायस यो त कस्तो लिन्डु लिन्डु जस्तो त्यो ग्यासिस ग्यासै छैन भने हेर्नु बाजे ग्यास सिद्धेर पिण्ड पाउँछ त थिन्डु थिन्डु जस्तो भएछ ल हातमा लिनुहोस् ल बा बा पञ्चायत यसो पिण्ड यसो पिण्ड हो ग्यास सिद्धेर आजकल त्यहाँ लिन्डो ढिन्डो ग्यास सिद्धेर आजकल त्यहाँ लिन्डो हो कि ढिन्डो पेट दुखे नि खाइदेऊ खाइदेऊ अब नेपालमा कहिले पनि नआइदेऊ आइदेऊ त्यही आइदेऊस् इदम अन्नम सजलम पितृभ्यो नम ल अब पिण्ड सेलाउनु पठाएको भन्नुहोस् नारायण पशुपति नारायण पशुपति कालदास हतपति शत्रुमरण भदपति लक्ष्मीले बास गरुन् तरुणीले तपाईँलाई होइन मलाई आश गरुन् जजमान जति आधिकार दक्षिण जति मेरो हात चिरञ्जीवी भए ल गोडा टाउनुहोस् यत्रो खर्च गरेर श्राद्धी गरेर बाजे नि त जुत्तै लाएर पनि श्राद्धी गरिरहेको छ होइन यो यो श्राद्धी गरे जुत्ता हो यो श्राद्धी गर्ने जुत्ता गैँडाको छालाबाट बनाएको जुत्ता ए गैँडा ल त्यही ल ठोगो बाजे खै बाउलाई पनि त्यस्तो खुट्टा चुन्नुहुन्छ ल कहाँ खुट्टाले छोएको खुट्टाले नै ढोगाएको नि बाजे खुट्टाले टाउले पो ढोग्नु पर्छ हैट बाजे खुट्टाले नै ढोगाएको बाजे ल अब पिण्ड लगेर सेलाउनु पठाउनुहोस् हो सेलाउनु मेरो ए ठोकर ठोकर यहाँ आइज छिटो हजुर बियरको सिसी हल्लाउँदा हल्लाउँदा फेरि आउनु छोडिसक्यो फेरि आउनु छोड्यो उसमा त्यो बियरको सिसीमा साबुनको पाउडर अलि राखेर पानी राखेर बेच्नु होला न तितो भइहाल्छ नि बियर तितै त हुन्छ नि त थाहा हुँदैन यसो न बियर एक सिसी केही पनि नमिसाइकन राख्छु है अहिले श्राद्धी सिद्धि पनि हात धुनुपर्छ क्या यो पहिलो जति सबै बियरले धोए पनि जान्छ अरे क्या हस् यसो नि हजुर यो पिण्ड सेलाएर आइज जा सेलाउ ल यो गाईलाई खुवाउने कि खोलामा बगाउने त्यो गाईलाई खुवाउने नि होइन खोलामा बगाउनु पनि त्यहाँ महाराजगञ्जमा पञ्चायत स्तम्भ छ नि त्यो त भत्काएको छैन होइन त्यहाँ गएर नमस्कार गरेर यसो सेलाएर आइदिन्छ हस् है यो पैसा पनि सेलाउनु यो पैसा काम लाग्ने वस्तु हो कि सेलाउनु यो अब जो अनि त्यो भतुवा कुकुरले छोला है भतुवा कुकुरले छुनु हुँदैन के गरी कुकुरले छुनु आयो भने लात्ताले फ्वाक हिर्काइदिनु नछोइक कसरी भाक लात्ताले कसरी त्यो त मिलाएर हिर्काउनु पर्थ्यो नि भाक पारेर त्यो बुरुसले हो क्या नमिलाइ नछोइकन भाक हान्नास खुट्टा फिर्ता ल्याउनु सक्छ यसो हेरेको क्वाइक गराउनु छिकिहाल्यो क्या खुट्टा तपाईँले मिल्ने कुरा गर्नु हुँदैन यसरी यसरी हान्नु यसरी कसरी ल्याउनु सक्छ
Hey, Bajay! Hey!